ए एफआईको यो कालो सेतो धुवा ल हेर्नु ओभरट्याक गर्दा यस्तो हुन्छ अमृत के भएको त यो मान्छे सो हेलो एभ्रिवान गाइस सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु अनि हामी चाहिँ आज निस्किन लाग्यो ल ब्याकप्याक भइसक्यो यहाँबाटै बाइकमा रेडी यो पनि अनि अब यही त अनि ज्याकेट स्याकेट लाउने अब यहाँबाट हामी निस्किन्छौँ सर्ट टाइमको लागि बबालै भयो के रमाइलो पनि ठिकै छ अब आज काठमाडौँतिर लाग्यो बेलुका 5-6 बजे पुगिन्छ होला 11 बजे हिँडेको हिँड्न चाहिँ राम्रै बिस्तारै जाने आनन्द रिल्याक्स जाने नो हतार न केही रिल्याक्स जाने हो बाटोतिर केही खानु पनि पर्छ अहिले चाहिँ भोक लागेको चिया खाएर निस्केको सन्दीप ठ्याक्क अगाडि चाहिँ पछाडि पऱ्यो मेरो त बाइक वाइल्ड हिट भयो बाइकको त्यो के अरे हिटिङ सेन्सर उडे जस्तो छ क्या रातो बत्ती बल्छ अनि घरिघरि त्यो के अरे इन्जिनको लाइट पनि बल्छ क्या खै के भएको त्यो गएर एकचोटि काठमाडौँ गएर फुल देखाउनु पर्यो अस्ति भर्खर पनि बनाएको फेरि 13-14 हजारको बनाएको हो क्या 13 हजारको बिल एबिएसको लाइट पनि बलिरहेछ के हो यार म त तनावमा छु भने बाइक त पाल्नै गाह्रो क्या काठमाडौँ त पुगे हुन्थ्यो पुग्छ होला त्यस्तो साह्रो धोका त दिँदैन गरे ए टाइम लागेर हेर्नुपर्छ टाइम लाग्ने होला नि त फेरि हिट भयो यस्तो हिट भयो छ ए हुन्छ त्यसो भए त्यो धुवा फाले जस्तो लाग्यो क्या मलाई अनि कहाँ बिचको कुलेन त अस्ति हालेको फेरि यहाँ माथि चाहिँ हालेको तल चाहिँ छ कि छैन एकचोटि हेर्नु त माथि त हालेको कुन चाहिँ ल छ र नट इन्जिनकै नट हो त्यो टिक टिक आवाज आउने त्यसले त होइन नि यहाँ एकचोटि यहाँ ल धुवा फाल्छ होइन यो सेतो धुवा इन्जिनको हो कि के हो एकचोटि हेर्नु त यो के धुवा फाले नि यो के हो कालो हो के अब रिङ पिस्टन हुन्छ रिङ पिस्टन भन्ने फेर मर्दै कालो धुवा चाहिँ इन्जिन गएको होइन कालो धुवा यो अहिले सेतो फालेको चाहिँ इन्जिन जल्लाको हो अनि तपाईँले भर्खर हेर्नुभयो नि के गाह्रो छ थाहा हुन्छ यसरी यस्तो तपाईँको भित्रबाट इन्जिनबाट कालो धुवा फाल्यो भने सानो सानो बस्छ त्यो हामीले चाहिँ गर्ने हो लेतो हुन्छ क्या यो धुवा हेरेर थाहा हुन्छ हाफ इन्जिन मार्नु पर्छ क्या तपाईँको अब फेरि हाफ इन्जिन बनाउनु पर्ने भइसकेको छ पहिला नि खोलेको हो छैन एकचोटि यसो त उयो स्टार्ट गरेर कालो होइन यो तपाईँको ए एफआईको यो कालो सेतो धुवा पुरै सेतो थाहा थियो क्या तात्तिसी सेतो फाल्छ कि त्यो चाहिँ रिङ पिस्टन लागेको हो कि पुरै सेतो हाल्यो एफआई सफा गर्ने बेला भयो एफआईबाट नि धुवा फाल्छ कालो धुवा फाल्दै एफआईले मोबिल छ निस्क्यो त्यसो मोबिल छ भने चाहिँ के पैसा कति के लाग्छ ए हस् थ्याङ्क यू यो टाइट गरिदिनु भयो है ए हुन्छ हस् त आवाज पनि आइरहेछ क्या मेरो
हस् थ्याङ्क यू अहिले नि फालिरहेको धुवा फालिरहेछ अहिले पनि अहिले नि फालिरहेर के हो यो पोखरा आउने बित्तिकै मेरो बाइक इन्जिन उडे जस्तो छ यार साथीहरू ल्याङ हो भने अब कसम आवाज पनि आइरहेछ हिट पनि भइरहेछ के हो यार दशा लागे जस्तो छ फालिरहेछ जस बटार्ने साथ भुतुतु फालेको फालै नन ए ल ल ल भनेपछि गएछ जस्तो छ है पैसै चिलाएछ पोखरा दशा ल ल जाउँ अब एकछिन शीतल ठाउँ बसौँ ल ल साथीहरू अब हाम्रो त इन्जिन उडेछ अरू त्यस्तै हो अब इन्जिन बनाउने कहिले कहिले ल हेर्ने ओभरट्याक गर्दा यस्तो हुन्छ त्यो बिजो क्या ब्रेक हान्नु पर्दैन भन्ने हेर्नु साथीहरू हेर्नु साथीहरू यसरी चाहिँ कुदाउनु भएन दसैँ रहेछ हट जतिखेर पनि आमामा जाँदा पनि यस्तै आउँदा पनि त्यस्तै इन्डियन गाडी रहेछ क्या फेरि त्यो ओभरटेक गर्दा फेरि उताबाट आफ्नो लेनबाट आएको बस तर फेरि ओभरटेक पनि कसरी गरेको भन्नु न सिधै उतैको लेनमा आफ्नै लेन जसरी पेलेको छ क्या ट्राफिकले ब्रेक हान्नु पर्दैन भनेर अब इन्डियन भएपछि उतापट्टिकोलाई पेल्ने होला हुन पनि गल्ती पनि छ यस्तो गल्ती छ अब जाँदा पनि एक्सिडेन्ट आउँदा पनि ध्यानपूर्वक कुदाउनु पर्छ यार साथीहरू यस्तो भएन यो अलि एकदम लापरवाही भयो एकदमै लापरवाही मान्छेको त ज्यान जान्छ त हौ यहाँ के भयो नि मान्छे त अलिअलि त घाइते भयो होला अलिअलि पनि धेरै घाइते भयो होला त्यही भएर अर्को बसमा चढाएर उता हालिरहेको थियो त्यो के अरे अर्को त्यो बस मगाएर सबै इन्डियनहरूलाई कता जान खोजेको ल हेर्नु ल नेपाल घुम्न आउनु भएको थियो होला सबैजना बिजोग भएन ओभरटेक त्यस्तो टर्निङ छ क्या फुल टर्निङमा क्या अलिकति ओपन टर्निङ भएको देखिने भएको पनि हुने त्यस्तो फुल टर्निङमा ओभरटेक गरेछन् ल सक्छ त ब्रुकलिनको पुरानो पुल आयो नयाँ पुल पुरानो पुल सबै यहाँ यो हुन चाहिँ कटिम यहाँबाट बिहान खाना खाएको थिएन मैले खाजा खाएँ अहिले चाहिँ चाउमिनहरू रेडबुल सेडबुल खाइयो अब शीतल एकछिन यस्तो गर्मी छ क्या यतातिर लास्टै गर्मी त्यही माथि मैले त ज्याकेट लगाएको छु अघि त उयो थियो अब त बेलुका हुन थाल्यो नि त चिसो हुन्छ होला बेलुका भनेर अनि के भयो हिँड न अगाडि सिधै अन्क अब यहाँबाट सिधै अब सिधै काठमाडौँ होला काहीँ रोकिन्न होला टन्न छ क्या बिहान चिया यताउति पुरै एकदम बबालै खाएको छु अहिले भर्खर पनि खाइयो यस्तो गर्मी छ साथीहरू वाइल्ड गर्मी छ यता पेट्रोल भएर फेरि के भएको अन गर्नु के भएको त यो मान्छे चलाउने उहाँ दुईटै टायर पड्केको यो र उताको
इभी गाडीको ध्यान दिएर कुदाउनु सबैजनाले। इभी गाडी त हैट डर हो क्या एकदमै। त्यो लाइट वेट हुने क्या, ब्याट्रीको मात्र वेट हुन्छ होइन, मान्छे बसेन भने त त्यो केही वेट हुँदैन क्या, त्यही मान्छेको मात्र वेट हो क्या। यस्तो लाइट वेट हुन्छ नि इभी गाडीको। धेरै कुदायो भने बतासिने लास्ट डर हुन्छ यार। ध्यान दिएर कुदाउनु है साथीभाइहरू। इभी गाडी त यो इभी गाडीको मैले धेरै देखिसकेँ, धेरै नै। कहिले भिरबाट तलतिर हेर्नु कस्तो आफै टर्न हुँदो रहेछ भित्तातिर, टायर पड्केर दुईवटा टायर भ्याट्टै गएछ, स्वाट टर्न भएर भित्तातिर बाङ्गै। ध्यान दिनुहोस् है साथीभाइहरू, ध्यान दिनुहोस्। ल हेर न रङ साइड निस्केको, यहाँ हेर न, यहाँ हेर न। यिनीहरू यहाँ हेर्नु त, यिनीहरूलाई के भन्नु क्या अब। यस्तैले गरेर क्या अरूको नि उयो हुने, एक्सिडेन्ट हुने क्या। त्यसरी च्यापेर हिँड्छन् अनि टाँस उहाँ त म जुरेको सारेको जस्तो। यस्तै पर्छन् अनि त्यस्तोले चाहिँ के हुँदैन। यो हाइवेमा हिँडेपछि जहिले यस्तो त देखिराख्नु पर्ने क्या। कति बेला के हुन्छ, जाँदा पनि त्यस्तै आउँदा पनि त्यस्तै। पानी पऱ्यो यार साथीहरू, पानी पऱ्यो। माई गड, उता फेरि गर्मीले उदुम छ, यता यहाँ पानी परिरहेको छ। अब एकछिन बस्नुपर्छ जस्तो छ बाटोमा, यता कतै झन् पानीले भेट्दैन होला भन्ने सोचेको। यस्तो पानी पऱ्यो भने त बाइक कुदाउनु कहाँ लट चिप्लिहाल्छ नि होइन। यहाँ साइड लाउनु पर्ला जस्तो त्यो एकछिन। अहिले भर्खर परिरहेको छ तर ठुलो परे होइन, अलिकति उता गरेर साइड लाउनु पऱ्यो। पानी चाहिँ वाइल्ड पऱ्यो अघि, गर्मीले हप्प भएको थियो यहाँ। गाडीबाट त्यो भाइ हेलो हेलो भन्दै रहेछ हौ। ठिक हाम्रो सन्दीपको घर जाने बेला भयो। यो अब यता लेफ्ट साइड लाग्छ, म राइट साइड लाग्छु होला सायद, यहीँबाट जाने होला। यो अमृत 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 ल ल भाइ ल साथी पनि गयो, म पनि घरतिर लाग्दिएँ। अब यस्तो जाम रहेछ क्या त्रिपुरेश्वरदेखि यो थाप्छलीको बाटोमा। अनि म यताबाट यो थाप्छली हस्पिटलभित्र छिरेर युएन पार्कको पुल भएर घर आएर। ल साथीहरू आजलाई यति नै। अनि त्यसपछि के भन्नु, रमाइलो गरियो, घुमियो, घर आएँ। अब चाहिँ अहिले चाहिँ होइन आजको लागि ल यही भ्लग यहीँ इन गर्छु। see you next time। अब कहिले हुन्छ ल, बाई बाई।